जुन अब गेमबाट आउँदाखेरिको डिसिप्लिन एउटा एज अ स्पोर्ट्सम्यान हुनुपर्ने चिज चाहिँ मैले टेबल टेनिसबाटै सिकेँ जस्तो लाग्छ. वर्ल्ड कप खेल्न जाँदाखेरि तपाईँको कस्तो हुन्छ नि, बाजेदेखि आमादेखि लिएर आउनुहुन्छ क्या. पाली चाहिँ के भन्थ्यो भने एक्चुअल फुटसल कस्तो हुन्छ भनेर चाहिँ सबै प्लेयरले चाहिँ फिल गर्न पाए. द VAR शो, चर्चा नेपाली खेलकुदको. वेलकम टु द VAR शो, लेट्स टक फुटबलको अर्को एपिसोडमा यहाँलाई स्वागत छ. आज हामीसँग यस्तो व्यक्तित्व हुनुहुन्छ जसले चाहिँ फुटबल, फुटसल र टिटीमा आफ्नो नाम स्थापित गराइसक्नु भएको छ. हामीसँग हुनुहुन्छ मणि लामा. वेलकम टु द शो मणिजी. थ्याङ्क यू सो मच. आजकल के गर्दै हुनुहुन्छ? अहिले त सिजन सकेर अब अहिले त्यही प्री सिजनको लागि अब भर्खरै फुटसलको AFC पनि हामी क्वालिफायर सकाएर आयौँ. अनि अब ब्रेकमा अब यो प्री सिजनमा अब सबै गणित कन्डिसनिङ ट्रेनिङहरू गरेँ, त्यति मात्र गरेर अहिले टाइम बितिरहेको छ. त्यही अब ठ्याक्क अहिले NSL हुनुपर्ने टाइम NSL नै भएन होइन. प्लेयरहरूलाई चाहिँ यो समयमा चाहिँ कस्तो हुँदो रहेछ त, सिजन सकिएको छ, गेम छैन होइन, अलिक बोरिङ लाग्दैन जहिले फिल्डमा गइरहेको बानी? अब सिजन भइरहेको बेला चाहिँ अब त्यो गेमको बेला चाहिँ कस्तो माहौल हुन्छ भने जतिखेर पनि गेम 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 भन्ने फोकस भइरहेको छ अनि मोनोटोनस भइरहेको छ लाइफ. त्यो अहिले चाहिँ हल्का ब्रेक पनि पाएर अब आफ्नो मेन टाइम अलिक फ्यामिली टाइमहरू पनि दिन मिल्छ. तर धेरै अब गेम टाइम भइराख्दाखेरि एकदम सडन्ली धेरै ब्रेक हुँदा चाहिँ अलिक बोरिङ पनि लागिरहेको छ. त्यही तपाईँ अब लेटेस्ट एडिभिजनकै कुरा गरौँ होइन. तपाईँको नाउँ चाहिँ हामीले फुटसलमा सुनिरहेको हो, फुटबलमा चाहिँ हामीले एडिभिजनबाट नै सुन्न पायौँ. APFमा यो सिजन कस्तो रह्यो त तपाईँ आफ्नो व्यक्तिगत पनि अनि टिमको लागि पनि? अब पर्सनली भन्नुपर्दा चाहिँ यसपालि टिमलाई चाहिँ अब अगाडिको फर्स्ट 3 गेम्समा चाहिँ एकदमै धेरै गाह्रो भएको थियो, तर एट द इन्ड अफ द सिजन चाहिँ हामीले राम्रै गर्न सक्यौँ. अनि अब आफ्नो सेकेन्ड सिजन भए पनि यो मेरो लागि चाहिँ मैले प्लेइङमा चाहिँ धेरै खेल्न पाएँ यसपालि चाहिँ. सो पर्सनली चाहिँ धेरै खुसी छु म. त्यो अब APF पहिला सुरुमा जुन फर्स्ट गेम थियो त्यसपछि जुन गेमले अलिक गति लिन सकेन होइन, त्यसपछि चाहिँ फरेन प्लेयरको साइनिङ भनौँ न, डिपार्टमेन्टल टिममा फरेन साइनिङ आउनुभयो होइन, त्यसले कस्तो इम्प्याक्ट पार्दो रहेछ फरेन प्लेयर हुनु र नहुनुमा डिफ्रेन्स चाहिँ? हजुर, अब कस्तो भन्दा नि फर्स्ट टाइम डिपार्टमेन्टल टिमले यो फरेनर्स राख्ने नै यो स्ट्रिममा फर्स्ट टाइम APFले नै राख्यो, किनकि अब सिजन पनि त्यस्तै टफ भयो, किनकि न्यू टिम्सहरू पनि एकदमै स्ट्रङली आइपुगे उनीहरू पनि. अनि अब तपाईँको सातो बाटो भर्खर आएको थियो, उनीहरूले पनि राम्रो पर्फर्म गरिरहेको थियो. अनि अब हामीलाई धेरै च्यालेन्जेस भएको थियो, अब लगातार 3 गेम हार्यो हामी. अनि अब हामी चाहिँ डेस्परेट नै भयो भनौँ न, अब अलिकति स्ट्रङली अब फोरेन प्लेयर्स नै साइन गरौँ भनेर चाहिँ. अनि जब उहाँहरू आउनुभयो अलिकति टिमलाई पनि ब्यालेन्स भयो, त्यसपछि अलिक मोमेन्टम हामीले बिस्तारै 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 गर्दै राम्रो हुँदै अब सिजनमा जस राम्रो पोइन्ट लिएर चाहिँ हामीले इन गर्न सक्यौँ. हामीले A Division लिगमा होइन एक दुईवटा कम्बिनेसन देख्यौँ क्या, मिडफिल्डमा कम्बिनेसन जस्तै हामीले सन्तोष र सेस्याङको कम्बिनेसनको कुरा गर्छौँ होइन. A Division त्यसपछि यसपालि मणि र आवासको कम्बिनेसनको कुरा आयो होइन, तपाईँलाई कतिको त्यो कम्फोर्टेबल थियो आवाजसँगको त्यो पार्टनरसिप चाहिँ? अब फर्स्टमा आवाज स्पेनबाट आउँदाखेरि चाहिँ लाइक भर्खरको यङ अनि एकदमै एनर्जेटिक रहेछ, अब अगाडि फरवर्ड मात्र खेल्थ्यो. अनि पछिको गेमहरूमा चाहिँ उसलाई मिडफिल्डमा ल्यायो अनि कस्तो भन्दाखेरि अब एनर्जेटिक एनर्जेटिक भयो दुवैजना. अनि ऊ चाहिँ अब एकदमै डिस्ट्रक्टिभ तरिकाले खेल्छ, अनि मजाले कन्स्ट्रक्टिभ गरौँ भनेर जस एउटा कोचले अलिकति हामीलाई गाइडेन्स दिएपछि ल भन्दाउँ अलिकति गर्दौँ गरौँ गरौँ भएपछि बिस्तारै ट्रेनिङमा क्लिक भयो क्या हामी. अनि जस्ट अब त्यो प्रपरली मिडफिल्ड भनेर चाहिँ उसलाई ल्याउने भन्दा नि अगाडि अफेन्सिभली स्ट्राइकर भनेर ल्याएको थियो, तर पछि ट्रेनिङ पिरियडमा एक दुईचोटि कोचले ट्राई गर्दाखेरि हामी दुवैजना क्लिक भयो. त्यो अब बिस्तारै खेल्दै गएपछि झन् स्ट्रङ स्ट्रङ कोअर्डिनेट गर्दै गयौँ हामी. त्यो ठ्याक्क हामीले मिडफिल्डमा देखिरहेको थियौँ क्या, आवास अगाडि पुरा त्यो हुन्छ नि उसको त्यो वाइल्ड गेम खेलिरहेको हुन्थ्यो होइन, सबै कुल भएर काम भएर बिचमा बस्नुहुन्थ्यो. अनि तपाईँको त्यो जुन फुटसलको त्यो लङ रेन्ज सटहरू थियो नि हामीले फुटबलमा नि देखिरहेको थियौँ होइन, फुटबलमा चाहिँ त्यति यसपालि फर्स्ट सिजन भएर त्यति लागेन. त्यो फुटसलमा जुन फुटसल लिगको झल्को दिने गरेर तपाईँले सटहरू ट्राई गरिरहनु भएको थियो. अनि तपाईँ ओभरअल टिममा भनौँ न साइडमा प्रदीप लामा अनि विकी तामाङहरू हुनुहुन्थ्यो, कस्तो थियो एट्याकिङ? एकदम राम्रो थियो नि APFको, तपाईँलाई कतिको सजिलो भयो? अफेन्सिभली चाहिँ हाम्रो टिम चाहिँ कस्तो भने
अरू टिम हेर्दा चाहिँ हामी अलि यङ्गेस्ट नै थियौँ जस्तो लाग्यो किनकि प्रदीप लामा पनि भर्खरै यङ विकी तामाङ पनि भर्खरै यङ अनि यङ भएपछि अब गेमको 90 मिनट्सको त्यो इन्ड्युरेन्स पनि अब अलिकति हामीले पुस गर्न सक्छौँ नि त अनि सो एज अ मिडफिल्डर मलाई चाहिँ कस्तो भन्दाखेरि अब हामी चाहिँ 4-4-2 फर्मेसन खेल्दाखेरि जुन हाम्रो गेम प्लान्समा चाहिँ अब हामी जुन तरिकाले ब्यालेन्स मिलाएर चाहिँ अब एट्याकिङ फर्मेसन या एट्याकिङ ट्रान्जिसनतिर जाँदाखेरि चाहिँ हामी हाम्रो लागि चाहिँ एउटा प्लस पोइन्ट भन्दाखेरि चाहिँ हाम्रो चाहिँ अलिकति अब यङ टिम भएर चाहिँ होला अलिकति खेल्नलाई अब मलाई चाहिँ अलिकति प्रदीप लामा विकी तामाङ हुँदाखेरि चाहिँ अलिक सजिलो नै लागेको थियो किनकि जस्तै अब हाम्रो त्रिभुवन आर्मीको गेमहरू हेऱ्यो भने उनीहरूको फ्ल्याङ्कबाट हरेक बलहरू एट्याक्सहरू राम्रो आइरहेको छ सो त्यो गेमहरू अलिकति राम्रो राम्रो टिमहरूको अब्जर्भ गरेर चाहिँ अनि आफ्नो गेममा अप्लाई गर्दाखेरि चाहिँ जस्ट हामीले चाहिँ यसपालि चाहिँ भनौँ न पछिको गेमहरूमा चाहिँ अलिकति अलि राम्रो बिस्तारै ग्रेजुअल इम्प्रुभमेन्ट गर्दै गएको जस्तो लाग्छ मलाई त्यो ठ्याक्क त्यो तपाईँले भनेको कुरा ठ्याक्क गेममा देखिन्थ्यो क्या प्रेसिङ एपिएफको प्रेसिङ हामी म्याड प्रेसिङ भन्थ्यौँ क्या एपिएफको चाहिँ होइन अपोनेन्टलाई खेल्ने चान्सै थिएन आशिष पनि तल झरेर खेलेर आउँथ्यो होइन अनि तपाईँ अब डिफेन्सलाई हेल्प गर्न झरेर रन भएको हुन्थ्यो ओभरअल गेम नै त्यस्तै देखिन्थ्यो अनि फर्स्ट सिजन नै अब ट्रफी उचाल्नु भयो भने पनि आहारा गोल्ड कप तपाईँले जित्नु भयो कस्तो रह्यो त एक्सपिरियन्स थियो अब आहारा गोल्ड कप चाहिँ तपाईँको सबैको एउटा प्लेयरको चाहिँ के हुन्छ भने मनमा एक्चुली आहारा र गोल्ड कप खेलेपछि त्यो जित्छु भन्ने त अब सबै प्लेयरमा हुन्छ नि तर लाइक त्यहाँ गएर त्यो इन्भाइरोमेन्टमा खेलेर लाइक त्यहाँ जहिले पनि राम्रै टिम मात्रै हुन्छन् अनि यसपालि चाहिँ अब त्यही माथि हामीले डिफ्रेन्ट टिम्स जस्तै त्यो मिनेसोटाबाट आएको एउटा टिम थियो फरेन टिम्स थियो उहाँहरूलाई हराए अनि त्यसपछि हामीले बिग टिम्स मनाङ मछिन्द्रहरूलाई हराए अनि लाइक यो सिजनको लागि चाहिँ कस्तो भने हामी चाहिँ खास मेन टार्गेट चाहिँ के थियो भन्दाखेरि चाहिँ लिगमा चाहिँ हामी जस नर्मल एभरेज पर्फर्म गरे पनि हाम्रो लागि चाहिँ यो टुर्नामेन्ट चाहिँ जस हामी सेटअपलाई हाम्रो चाहिँ अलिकति मिलिरहेको छैन भन्ने फोकसले चाहिँ हामी गएको थियौँ तर त्यहाँ गएर हामीले यो टुर्नामेन्ट जित्छौँ भन्ने चाहिँ हामी त्यति सोचेको थियौँ तर हामी एउटा गेम खेलेँ क्लिक हुँदै गएँ सेकेन्ड गेम खेलेँ क्लिक हुँदै गएँ अनि एज अ टुर्नामेन्ट सकिँदै गएँ हामीले झन् इम्प्रुभमेन्ट अनि कन्फिडेन्स बढ्दै गयो सो फाइनलमा चाहिँ हामीले जुन मनाङसँग गरेको पर्फर्मेन्स चाहिँ त्यसले चाहिँ हामीलाई अलिकति पछिको बाँकी भएको गेमको लागि पनि लिगमा धेरै फाइदा दियो र नसोचेको जस्तै भयो भनौँ न आहारा र गोल्ड कप जित्दाखेरि जस अब एक्सपेक्ट गरेको थिएनौँ तर एउटा मेहनतले चाहिँ दियो जस्तो लाग्छ हामीलाई त्यही अब मनाङ मछिन्द्र हुँदाहुँदै मनाङसँग पऱ्यो मछिन्द्रसँग पऱ्यो मनाङसँग पऱ्यो होइन सबैजनाले एक्सपेक्ट गर्ने त बिग टिमलाई नै एक्सपेक्ट गर्छ नि त त्यो खुसी चाहिँ कस्तो हुँदो रहेछ त अन्डरडग भएर एउटा ट्रफी उचाल्दाको हजुर अन्डरडग त एभ्री टुर्नामेन्टमा हामी अब कुनै टुर्नामेन्टमा पार्टिसिपेट गऱ्यौँ लाइक एपिएफ अन्डरडग टिम नै जस्तै भएको छ अनि तपाईँको अब एउटा वार्मअपदेखि लिएर लाइनअप बस्दाखेरिदेखि लिएर स्ट्रङ टिमहरूको अब मेन्टालिटी नै उनीहरू जस जुन आउँदाखेरि नै उनीहरूको अब एउटा औरा नै डिफ्रेन्ट हुन्छ अनि जब खेल्दै गयौँ हामी अब मनाङमा यसपालि झन् त्यहीमाथि आहा गोल्ड कप खेल्दाखेरि तपाईँको हाम्रो यो गार्सिया फ्रेन्ड्सबाट खेलेको मिडफिल्ड अनि हाम्रो एनआरटीबाट खेलेको विङ्गर डिफेन्समा चाहिँ शिवलाई याद गरेको थिएँ मैले हजुर शिव ल्याएको थियो हजुर जस एकदम मिक्स टिम थियो भन्नुहोस् न ए डिभिजनको स्ट्रङ टिमहरूको मिक्स टिम थियो हजुर उहाँहरूसँग खेल्दाखेरि अनि जस हामीले चाहिँ मनबाट चाहिँ अब राम्रो पर्फर्म चाहिँ गर्छु भन्ने विश्वास थियो तर जित्छौँ भनेर चाहिँ त्यति थिएन तर गेम खेल्दै गएँ राम्रो पर्फर्म गर्दै गएँ जस हामीले उहाँहरूलाई हराउन सक्यो त्यसपछि अनि झन् कन्फिडेन्स फाइनलको लागि चाहिँ झनै हाम्रो स्ट्रङ कन्फिडेन्स बढ्यो त्यो आफ्नो आफूभित्र भएको कन्फिडेन्स नै लास्टमा रिवार्ड भयो हजुरहरूको लागि चाहिँ त्यही अब ठ्याक्क फर्स्ट सिजनमै ट्रफी जित्दाको अनुभवले गरेर अब सेकेन्ड सिजनमा नै त्यसले चाहिँ आफूलाई धेरै हेल्प हुन्छ तपाईँको लागि हजुर अब यो टुर्नामेन्टहरू अब त्यही माथि मेजर आहा गोल्ड कप अब मेजर टुर्नामेन्टमै पर्छ सो अब हाम्रो लागि भनेको चाहिँ यस्तो ठुलो टुर्नामेन्ट जित्नु भनेको चाहिँ अब हाम्रो एउटा गेमको लागि एउटा मोरल बुस्ट पनि गर्नु होला सधैँ अब ठुल्ठुलो टुर्नामेन्टहरूमा अब जाँदाखेरि पनि आहा गोल्ड कप च्याम्पियन भनेर चिनिनु पनि एउटा हाम्रो लागि एउटा ठुलो कुरा हो सो यो कुराले चाहिँ के इम्प्याक्ट राख्छ भने प्लेयरमा आउने अब खेल्ने नेक्स्ट गेमको लागि मेन्टालिटीहरू पनि चेन्ज हुन्छ सो धेरै कुरा चाहिँ फ्युचरमा धेरै कुरा चाहिँ यस्तो चिजहरूले चेन्जेस ल्याउँछ जस्तो लाग्छ तपाईँ त ठ्याक्क फुटबल अनि फुटसलमा पनि हुनुहुन्छ होइन अनि ए डिभिजन फुटबल खेल्नु अगाडि तपाईँ ए डिभिजन फुटसल खेलेर आउनुभएको थियो हजुर ए डिभिजन फुटसल चाहिँ ओभरअलमा कस्तो थियो फर्स्ट टाइम भएको भनौँ न त्यो प्लेयरको डेभलपमेन्टको लागि चाहिँ कतिको इम्पोर्टेन्ट थियो फर्स्ट सिजन
Development को हमरो कुरा गर्नु भन्दा किनकि यो भन्दा अघिल्लो सिजन चाहिँ हामीले चाहिँ त्यो आर्टिफिशियल टर्फ मा खेलेथे के ANFA को लीग हुँदाखेरि अनि यो सिजन चाहिँ हामीले पोखराको ह्यान्डबल स्टेडियम थियो के अरे त्यहाँ चाहिँ प्रॉपर साइज एरिया मा चाहिँ एकदमै तपाईको प्रॉपरली चाहिँ फुटसल टूर्नामेन्ट उनीहरुले अर्गनाइज ANFA ले अर्गनाइज गर्नुभयो अनि यसपाली चाहिँ के भयो थियो नि एक्चुअल फुटसल कस्तो हुन्छ भने चाहिँ सबै प्लेयर ले चाहिँ फिल गर्न पाए त्यही भएर चाहिँ यो चाहिँ अब भनम न फर्स्ट एडिसन भए पनि जस हाम्रो त्यहाँ पार्टिसिपेट हुनुभएको 10 वटा टिमको सबै प्लेयर्सहरुले चाहिँ लाइक नेपालमा चाहिँ फुटसल चाहिँ यो एकदम एक्ज्याक्ट प्रॉपरली चाहिँ कसरी खेल्छ भने चाहिँ यो फर्स्ट टाइम फिल भयो सो यो यस्तो खालको टूर्नामेन्ट चाहिँ एभ्री इयर चाहिँ भइराख्नु पर्छ जस्तो लाग्छ तपाईं अब फुटसलको नेशनल टिमको प्लेयर पनि हुनुहुन्छ हैन अनि फुटबलमा अब एडिसन खेली पनि सक्नु भयो के डिफरेंट पाउनु भयो त फुटसल र फुटबलमा चाहिँ अब तपाईको फुटसल चाहिँ कस्तो छ भन्दा नि फुटसल चाहिँ एकदम क्विक गेम छ अनि एकदमै धेरै कस्तो टेक्निकल र एनर्जेटिक लाइक हुन्छ नि एक्सकर्सन बेसी हुने एक्सरसाइज छ त्यहाँ चाहिँ जस्तो हुन्छ नि अप एन्ड डाउन गरिराख्नु पर्छ तपाईको जुन तपाईको फुटबल खेल्दाखेरि चाहिँ अलिकति endurance and tapaiko bhanum na stamina and tapaiko alikati alikati spaces haru ali dherai paune like you tapai sanga time sir just football ya tara tapai futsal ma janu huncha pani tya tapaiko dashing pushing like short time ma tapai le dherai kura haru click garnu parne huncha so dherai nai different cha game chai aba dui tai lai ekai choti lera jani sochnu bhako cha ki bistare direction chutincha dui tai ko अब हाल कन्डिसन हेर्दाखेरि चाहिँ अब कस्तो भइरहेछ भन्दाखेरि फर्स्ट फुटसलबाटै स्टार्ट गरेँ अनि अब फुटसलमा अलि माया अलि धेरै भएर किनकि फुटसलले गर्दाखेरि नै म फुटबलमा आइपुगेँ त्यही भएर चाहिँ मैले अहिले नै क्विट गर्न चाहिँ सकेको छुइनँ फुटसललाई तर अब बिस्तारै अब कमिङ फ्युचरमा मैले फुटबल अलि राम्रै गर्दै गएँ भने चाहिँ फुटबलतिरै लाग्छु कि भन्ने नै सोचिरहेको छु तपाईँ हामी एउटा शब्द छ नि मल्टी ट्यालेन्टेड भन्न रुचाउँछु म चाहिँ होइन तपाईँ फुटसल फुटबलको त कुरा गऱ्यो तपाईँको ब्याकग्राउन्ड टिटीको पनि ब्याकग्राउन्ड छ होइन तपाईँ नेसनल प्लेयर नै हुनुहुन्छ त्यो जर्नी चाहिँ कहाँ आइपुगेर इन्ड भयो अथवा कन्टिन्यू गरिरहनु भएको छ अब मैले टेबल टेनिस चाहिँ स्कुलमा ग्रेड फाइभ हुँदाखेरि स्टार्ट गरेँ अनि त्यसपछि तपाईँको 2004 2013 चाहिँ मैले टेबल टेनिस खेलेँ अनि तपाईँको स्कुल लेभलदेखि मैले हरेक टुर्नामेन्टहरू खेलेँ अनि तपाईँको अन्डर एज क्याटेगोरीहरू पनि नेपालमा सब अन्डर 18 क्याटेगोरीहरू अन्डर 16 क्याटेगोरीहरू सबैमा मैले ट्रफी लाइक सबैमा मैले फर्स्ट प्लेसहरू ल्याएँ अनि तपाईँको नेसनल गेम्स अनि मैले सेमी फाइनलिस्टसम्म मेरो मेजर अचिभमेन्ट टेबल टेनिसमा भनेको थियो अनि अन्डर क्याटेगोरीमा इन्टरनेसनल लेभलमा मैले जुनियर अन्डर 18 चाहिँ मैले साफ च्याम्पियनसिपमा चाहिँ मैले सिल्भर मेडल लाइक यो चाहिँ नेपालको लागि फर्स्ट बिग अचिभमेन्ट हो टेबल टेनिसकोबाट अनि जस्ट भनौँ न टाइम पिरियडमा मैले सानो हुँदा चाहिँ लाइक 18-19 वर्षसम्म चाहिँ मैले टेबल टेनिसलाई कन्टिन्यू गरेँ तर पछि चाहिँ बिस्तारै अलिकति फुटसल अनि फुटबललाई लाँदा लाँदै अहिले चाहिँ क्विट गरेको अराउन्ड यस्तै 2 वर्ष जति भएछ मिस गर्नुहुन्छ बेला बेलामा टेबल टेनिसलाई हजुर मिस चाहिँ अब अभियसली गर्छु नै किनकि अब सानो उमेरमै खेलियो अब जुन त्यो गेमप्रतिको माया अब जुन अब जुन अब गेमबाट आउँदाखेरिको डिसिप्लिन एउटा एज अ स्पोर्ट्सम्यान हुनुपर्ने चिज चाहिँ मैले टेबल टेनिसबाटै सिकेँ जस्तो लाग्छ अनि त्यही भएर अब अहिले पनि कुनै गेमहरू भए पनि साथीभाइहरूको गेम छ भने चाहिँ जान्छु हेर्छु जस अब कहिले काहीँ टाइम मिला बेला अब गुरुहरूलाई गएर भेट्छु जस किप इन टच चाहिँ छ टेबल टेनिसमा त्यो टेबल टेनिसमा एउटा एज नेसनल प्लेयर भइसक्नु भएको मान्छे होइन फुटबल र अथवा फुटसलमा कसरी लाग्नुभयो त्यो जर्नी चाहिँ कस्तो थियो भनौँ न अब टेबल टेनिस त स्कुलबाटै खेलेँ मैले किनकि म आदर्श विद्या मन्दिरमा पढ्थेँ अनि त्यहाँ तपाईँको बिग गेम्स भनेको टेबल टेनिस थियो अनि त्यहाँ टेबल टेनिस चाहिँ त्यहीँबाट मैले स्टार्ट नै गरेँ स्कुलमा अनि पछि अब म हुर्केको जवलाखेलमा अनि अब ए डिभिजन क्लब हाम्रो जवला खेल्ने थियो अनि त्यसपछि भर्खर भर्खर फुटसल पनि कमर्सियल भइरहेको बेला चाहिँ अनि फुटसलमा पनि अब दाइहरूसँग कहिलेकाहीँ अब स्याटरडे अफ डेमा जाने खेल्ने आउने गर्दा गर्दै फुटसलमा स्याटरडे टुर्नामेन्ट्सहरूमा भाग लिएँ अनि त्यसपछि अलिअलि गर्दै ओपन टुर्नामेन्टहरू खेलेँ अनि त्यसपछि तपाईँको चाहिँ अनि फुटसल खेल्दै गएँ फुटसलमा पनि राम्रो भयो अनि पछि चाहिँ अनि फुटसलको नेसनल टिम परिसकेपछि चाहिँ अनि अब हाम्रो एपिएफकै मेरो साथी आशिष लामासँगै हामी 2019 एडिसनमा खेलेर ठ्याक्क फर्केपछि चाहिँ
अब एपीएफ मा चाहिँ तपाईको अब लीग सुरु हुन लाग्यो अनि त्यो बेला चाहिँ अनि हाम्रो गुरु राजेन्द्र तामाङ गुरुले चाहिँ ल ट्रायल को लागि एकचोटी हेरौँ न त यो केटा कस्तो छ भन्दाखेरि चाहिँ अनि त्यही ट्रायल पिरियड मा चाहिँ उहाँलाई राम्रो लागेर चाहिँ मलाई फुटबलमा बोलाउनु भयो त्यो अब यो जर्नी को बीचमा हैन फ्यामिली सपोर्ट चाहिँ तपाईलाई कतिको थियो फुटबलमा अथवा टेबल टेनिसमै भनौँ न स्पोर्ट्समा भनौँ न हजुर फ्यामिलीले चाहिँ मलाई धेरै नै सपोर्ट गर्नुभएको छ स्पेशली बुवा र मम्मीले चाहिँ अब कसरी नि अब त्यो एजमा चाहिँ जुन तरिका अब स्कुल जाँदाखेरि अब सबैजना साथीहरू चाहिँ आउँथे फर्किन्थे अब स्टडीलाई नै अब हामीले प्रायोरिटिजमा राख्थे किनकि अहिले पनि भन्नुपर्दा नेपालमा त सबैले स्टडिज नै प्रायोरिटिज गर्छ खेलेर के नै गर्छस् र भन्ने कुरा हजुर हजुर अब स्पोर्ट्स पर्सन भनेर लाइक मेरो प्रोफेसन चाहिँ अब म खेल्छु खेलाडी हो भन्नालाई अलिकति अझै पनि अलिकति त्यो माहौल मिलाएको छैन जस्तो लाग्छ सबैले त्यो कुरालाई राम्ररी लिँदैन तर जस बुवा र मम्मीले चाहिँ जस अब तिमीलाई इन्ट्रेस्ट छ तिमी गर्न सक्छौ तिमीलाई अब यो फिल्डमा राम्रो लाग्छ भने चाहिँ गर्नु भनेर उहाँहरूले चाहिँ सानो उमेरदेखि नै मलाई अब जस पोजिटिभ वेले नै राखिदिनु भएर चाहिँ जस मैले अहिलेसम्म चाहिँ कन्टिन्यू गर्न सकेको छु यो बिचमा तपाईँले जब फुटबल सुरु गर्नुभयो भने तपाईँको इन्सपिरेसन कोही हुनुहुन्थ्यो म यस्तो चाहिँ भन्छु है मलाई यस्तो भन्नु छ भनेर फुटबल खेल्दाखेरि चाहिँ फर्स्टमा इन्सपिरेसन चाहिँ अब कस्तो नि सानो हुँदा अब म हरिश सर हाम्रो हरिखड्का सर हजुर अनि उहाँलाई चाहिँ जस मेरो ड्याडीको नि फेभरेट प्लेयर अनि म त्यो सानो हुँदाखेरि उहाँले मलाई रङ्गशाला लगेको नि याद छ अनि मैले नेपाल पुलिसको गेम नि हेरेको थिएँ अनि जब ड्याडले मलाई हरिखड्का ऊ त्यहाँसम्म हेर्नु भने चाहिँ मलाई अहिलेसम्म नि याद छ मैले उहाँलाई हेरेँ अनि त्यसपछि अनि लाइक म चाहिँ एक दिन चाहिँ अब सानो उमेर हुँदा स्ट्राइकर खेल्न मन लाग्ने अनि मैले त्यो बेला अब ड्याडले चाहिँ जस मलाई चाहिँ अब त्यो बेला त क्लिप स्लिप हुँदैन थियो अनि हामी स्टेडियम नै जान्थ्यो स्टेडियम गएर गेम सेम हेरेर आउँथ्यो जस इन्सपिरेसन भनेको छु भनेको थियो अहिले कस्तो लाग्छ त फर्केर हेर्दा त्यो दिन र अहिले यहाँसम्म आइपुग्दा अहिले चाहिँ अनेस्टली भन्नुपर्दा चाहिँ फर्स्ट टाइम रङ्गशालाको ड्रेसिङ रुम जाँदा चाहिँ स्टार स्ट्रक नै भएको थियो किनकि टेबल टेनिसमा थिएँ एकैचोटि इन्डिभिजुअल स्पोर्ट्सबाट आएर ग्रुप स्पोर्ट्समा लाइक चेन्जिङ रुममा बस्दाखेरि लाइक तपाईँले किट लाएर वार्मअपको लागि निक्लिँदाखेरि लाइक त्यो मोमेन्टम नै अब त्यो लाइक त्यो कस्तो भन्ने त्यो फिलिङ नै हुन्छ नि म कसरी यहाँ आइपुगेँ भनेर एकदमै लाइक गुड भाइब्स चाहिँ लाइक यस्तो चाहिँ जस मेहनतले नै यहाँसम्म आइपुगेँ एउटा प्यासनले नै जस यहाँ पुगेँ जस्तो लाग्छ तपाईँ टेबल टेनिसबाट फुटसल फुटसलबाट फुटबलमा आइपुग्नु भएको छ ए डिभिजन खेल्नुभयो होइन अब नयाँ च्याप्टरहरूको एनएसएल सुरु हुँदैछ तपाईँको लाइफमा कतिको एक्साइटमेन्ट छ त्यो अब एनएसएलको लागि चाहिँ एकदमै एक्साइटमेन्ट थिएँ अस्ति ड्राफ्टमा त्यो हेर्दाखेरि पनि एकदमै नर्भस भयो भयो युट्युबमा पुरा अब कुन टिमले पिक गर्छ कि गर्दैन भनेर कुरी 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 हेरेँ अनि फाइनली पोखरा थन्डर्सले पिक गरिदिनु भयो अनि अब भने जस्तो टाइम पिरियडमा त अब सुरु भएको छैन तर होपफुली चाँडो होस् भन्ने चाहिँ अब हरेक प्लेयर र मेरो पनि एउटा कुरा छ अब तर अब हाम्रो लागि चाहिँ एनएसएल भनेको चाहिँ बिग स्टेज नै हो अनि अब एनएसएलको लागि चाहिँ सबै प्लेयरले राम्रै तयारी गरे पनि अब भित्र पर्सनली चाहिँ धेरै नै एक्साइटेड छु लास्ट सिजन कतिको फलो गर्नुभएको थियो एनएसएल लास्ट सिजन चाहिँ तपाईँको लिगमा चाहिँ मैले खेलेको थिइनँ जम्मा दुईवटा म्याच खेलेको थिएँ अनि म एनएसएलमा परेको थिइनँ तर लाइक मैले अब गेमहरू हेर्दाखेरि जुन फोरेनर्सहरू पनि तपाईँको एकदमै धेरै राम्रो राम्रो फोरेनर्सहरू आउनु आएको थियो अनि जुन ललितपुर लाखेज अनि काठमाडौँ रेजर्सहरूको गेमहरू चाहिँ लाइक पर्सनली चाहिँ मैले ललितपुर लाखेजलाई अब किनकि ललितपुरै भएर ललितपुर लाखेजको आफ्नो हजुर सपोर्ट गरेको थिएँ लाइक तर जस त्यो एनएसएलको त्यो हेरेर चाहिँ लाइक यसपालि चाहिँ अझै त्यो आफू पनि अब भएर चाहिँ धेरै नै एक्साइटमेन्ट पनि थियो अब जस आउने दिनमा चाहिँ अझै बिग एनएसएल पहिला भन्दा पनि अझै बिग हुन्छ कि जस सोचिरहेको छु ठ्याक्कै मैले तपाईँलाई सोध्न मन लागिहालेँ होइन फर्स्ट सिजन हेरेपछि मलाई सेकेन्ड सिजनमा यो टिमले पिक गर्दै हुन्थ्यो जस्तो भनेर कुनै टिम थियो अब त्यो टिम चाहिँ अब कसरी नि मलाई चाहिँ अब होम टाउन भएर ललितपुर लाखेजले पिक गरेको थियो भन्ने चाहिँ थियो तर जस जुनै टिमले भए पनि पिक चाहिँ गरिदिनु भयो फर्स्ट खुसी चाहिँ त्यही थियो तर जस यसपालि सेकेन्ड एडिसनको एनएसएल चाहिँ जस पार्टिसिपेट गर्न पाएको छु त्यो चाहिँ बिग थिङ लाग्छ त्यही प्लेयर भइसकेपछि आफूले भनेको जस्तो हुँदैन होइन एडजस्टमेन्ट हुनु पऱ्यो पोखरा थन्डर्स पुग्नु भएको छ हजुर वी सी अल द बेस्ट अब आउने सिजनको लागि होइन हजुर थ्याङ्क यू तर यो जुन कन्फ्लिक्ट भयो नि ए डिभिजन क्लब र एनएसएलको त्यो प्लेयरहरूलाई चाहिँ कतिको इम्प्याक्ट पऱ्यो त्यसले गरेर
अब कस्तो हुन्छ नि मेरो भ्यूमा चाहिँ के लाग्छ भन्दाखेरि ए डिभिजन लिग भनेको जुन धेरै अगाडिदेखि चलिरहेको लिग यसको भ्याल्यु अनि भनेको डिफ्रेन्स छ किनकि हरेक देशमा आफ्नो लिगको भ्याल्यु हुन्छ सो के हुन्छ लिग भनेको चाहिँ एकदम इम्पोर्टेन्ट हो जस्तो लाग्छ अनि जुन एनएसएल पनि अहिले आइरहेको छ एनएसएल भनेको पनि प्लेयरलाई पनि धेरै इम्पोर्टेन्ट थिङ छ तर अब कस्तो कुरा भइरहेछ भन्दाखेरि जुन अब एउटा क्यालेन्डरमा अब हाम्रो अब टाइमलाइन आइसकेको थियो किनकि प्लेयरले नि त्यही अनुसारले प्रिपेयर गरेर हुन्छ अनि अब हाम्रो नेपालमा चाहिँ कस्तो छ भने प्रोफेसनली अझै पनि गएको छैन नि त फुटबल्सहरू अब प्रोफेसनली अब भनेको जस्तो सबै कुरा खेलेर नि पुगिरहेको छैन अनि त्यही भएर चाहिँ अब लिग पछि चाहिँ अझै एनएसएल भइदिएको भए चाहिँ जस हामी खेलाडीकोहरूलाई चाहिँ अलिकति राम्रो कुरा हुन्थ्यो कि जस्तो चाहिँ मलाई पर्सनली फिल लाग्छ तर अब केही कुराहरू उहाँहरूको पर्सनल रिजन्सले भएन होला त्यो चाहिँ अब हामीले बुझ्न सक्दैन तर सकेसम्म चाँडो भइदिएछ अलिक राम्रो हुन्थ्यो त्यही प्लेयरहरूलाई त भएको टाइममा भएको नै राम्रो लिग होस् अथवा एनएसएल होस् होइन अब एज अ प्लेयर हुन्छ नि प्लेयर भइसकेपछि लाइफमा बेस्ट मोमेन्ट वर्स्ट मोमेन्ट त आइहाल्छ तपाईँको लाइफमा चाहिँ एज अ फुटबलर भनौँ न फुटसल अथवा फुटबलकोमा बेस्ट मोमेन्ट र वर्स्ट मोमेन्ट चाहिँ के होला मेरो फुटबलको बेस्ट मोमेन्ट चाहिँ विराट वर्ल्ड कप खेल्दाखेरि चाहिँ मैले सेमी फाइनलमा हाम्रो त्यहाँकै होम टिमलाई चाहिँ मैले लाइक मेरो विनिङ गोल भएको थियो लङ रेन्ज लाइक मेरो अहिलेसम्मको बेस्ट मोमेन्ट चाहिँ फुटबलको लागि चाहिँ त्यही थियो अब अनि वर्स्ट मोमेन्ट चाहिँ मेरो लागि कहिले भन्दाखेरि अस्ति एएफसी क्वालिफायर्स खेल्न जाँदाखेरि अनि इन्जरिजहरूले गर्दाखेरि पनि पार्टिसिपेट बल्ल बल्ल त गरेँ तर जुन सोचेको जस्तो चाहिँ हामीले अब आफ्नो देशको लागि अब त्यहाँ गएर त्यस्तो ठाउँमा अब पार्टिसिपेट गर्दाखेरि भनेको जस्तो रिजल्ट ननिकाल्दा त्यही माथि अब तपाईँको सोसियल मिडियामा आउँदाखेरि फ्यान्सहरूले कमेन्ट्सहरू राखिदिँदाखेरि लाइक त्यो मोमेन्ट चाहिँ एकदमै एकदमै लो पोइन्ट जस्तो लागेको थियो मलाई ठ्याक्क यो तपाईँले फ्यान्सको कुरा गरिहाल्नु भयो होइन अहिले लेटेस्ट समयमा त अझ फ्यान्सको अहिले सोसियल मिडियामा हामीले देखिरहेको छौँ अति नै नेगेटिभ पार्ट पनि पोजिटिभ पार्ट पनि देखिरहेको छौँ त्यो चाहिँ कसरी ह्यान्डल गर्नुहुन्छ सोसियल मिडिया पार्टलाई चाहिँ सोसियल मिडियामा अब फ्यान्सहरूको कुरा अब हामी चाहिँ प्रोफेसनल भएपछि अब सबै कुरा सुनिदिनुपर्छ जस्तो लाग्छ तर अब कति कुराहरू चाहिँ अब हामी एज अ प्रोफेसनल प्लेयर भएपछि उहाँहरूले भनेको कुराहरूलाई चाहिँ अब हेर्ने तर अब लाइक त्यो कुरालाई लिएर हामी इम्प्रुभ गर्न सकिन्छ भने त्यो कुरालाई राम्रो छ भने लिउँ तर अब कति कुराहरू त अब उहाँहरूलाई पनि थाहा हुँदैन नि त्यो कुराहरू सो त्यो कुरा जस्ट अब मिल्दैन भनेपछि अब जस्ट इग्नोर गरिदिनु पऱ्यो अनि अब लाइक अब म चाहिँ के अर्ज गर्छु भने अब जुन अब अहिले तपाईँको ए डिभिजन फुटबल यसपालिको सिजनमा जुन तरिकाले मिडियाहरूले एक्सपोजर दिएर हाइलाइट गरेर लाइक सबैले टिभीमा हेर्न पाएछन् सो म चाहिँ के गर्छु भने फ्यान्सहरूलाई चाहिँ नेक्स्ट सिजनको लागि पनि हेरिदिनु किनकि उहाँहरूले हेर्दै भने पनि अब एउटा प्लेयर्सलाई मोटिभेसन हुन्छ अनि लाइक तपाईँको उहाँहरूले पनि धेरै कुरा बुझ्नुहुन्छ र एउटा किनकि हाम्रो अहिले के भएछ भने बिचमा लिग नभएको कारणले गर्दाखेरि चाहिँ जुन एउटा प्लेयर्सहरूको र फ्यान्सहरूको जुन एउटा कनेक्सन हुन्छ नि त्यो अब त्यो कुराहरू नै अलिकति धेरै नै लाग्थ्यो तर अहिले चाहिँ रिसेन्ट यो एक दुई वर्षमा चाहिँ जुन मिडियाजहरूले गर्दाखेरि चाहिँ अलिकति धेरै राम्रो बढेछ जस्तो लाग्यो त्यो एउटा फ्यान हामीले युरोपमा देख्छौँ नि फ्यान कल्चर होइन त्यो हाम्रो देशमा देख्न पाउनु भनेको त हाम्रो खुसीको कुरा हो जुन चाहिँ हामीले हाम्रो अहिले त्यति त देखिँदैन तर बिस्तारै डेभलप हुँदै गएको देखिन्छ जस्तै शङ्करडाको भयो मचिन्द्रको भयो हामीले त्यो बिग फ्यान मास देख्छौँ नि त्यो कल्चरल त्यो आउनुहुन्छ बाजा लिएर आउनुहुन्छ प्लेयरहरूलाई पनि छुट्टै इनर्जी मिल्छ नि त्यो भयो भने होइन तपाईँको मैले देखेको अनुसार कस्तो भन्दाखेरि हामी गोल्ड कप खेल्न जान्छौँ गोल्ड कप खेल्न जाँदाखेरि तपाईँको कस्तो हुन्छ नि बाजेदेखि आमादेखि लिएर आउनुहुन्छ क्या अनि बदम खाँदै नि हेर्नुहुन्छ क्या लाइक उहाँहरू अनि कस्तो लाग्छ नि यत्रो लाइक हुन्छ नि ठुला बडा मान्छेहरू आएर त हेरिदिनु भएको छ नि लाइक हामीले केही ग्राउन्डमा राम्रो देखे नि हेर्नुहुन्छ कि भन्ने हुन्छ नि त अनि अब जुन चाहिँ यो हाम्रो भ्यालीमा चाहिँ अब अहिले सबैको अब समय नमिलेर हो कि के भएर हो पहिला जुन फ्यान अटेन्डेन्स नै नहुने तर गोल्ड कप खेल्यो भने चाहिँ तपाईँको गोल्ड कपमा चाहिँ एक्सट्रिमली हाई नम्बर अफ फ्यान्स आउने कि अनि सो मलाई चाहिँ के एउटा विस गर्नु मन छ नि अबको आउने लिग्सहरूमा चाहिँ लाइक जतिसक्छ हामी ए डिभिजनमा अब कहाँबाट हुन्छ कसरी हुन्छ लाइक अब फ्यान्सहरूलाई चाहिँ अलिक अटेन्ड गरिदिनु हेरिदिनु किनकि गेम हो गेमलाई जति माया गरे त्यति नै इम्प्रुभमेन्ट हुन्छ भन्ने चाहिँ लाग्छ मलाई त्यो फ्यान नआउनुको रिजन पनि अब हामीले देखिरहेछौँ होइन शनिबारको गेममा त फ्यानहरू अति हुनुहुन्छ त्यो एभ्रिडे लिग भएर पनि हुनसक्छ अफिस टाइम हुन्छ स्कुल टाइम हुन्छ अनि फ्यानहरूलाई पनि आउन गाह्रो हुन्छ नि त हजुर
previously se tapaiko league nai 2 3 days ko time period ma like aaja khelyo 2 din pachi league hunthyo ke tara espali ko league chai ekdamai ramro samaya ma bhayo kinaki like tapai friday saturday sunday like dherai bhayo monday thiyo ani tespachi weekend tira nai bhayira thiyo ani tespachi ticket price haru pani feri espali ghatai dieko thiyo thik thiyo hajur ani sab bhanda ramro kura lagyo chai malai ke bhanda ni I Nepali professional player, I was a floor life. I was a league floor life. I was a night events. I was a night event. I was a night event. त्यो आशा गरौ टाइममा हुनेछ र त्यो एकदम युज हुने वाला छ हजुर मसँग तपाईको लागि अब 10 वटा क्वेशन छ हैन हामी रैपिड फायर राउन्ड भन्नु म त फास्ट फास्ट आन्सर दिन ट्राई गर्नु है त फुटसल अर फुटबल फुटबल मेसी रोनाल्डो रोनाल्डो हालन्ड कि एम्बापे हालन्ड लिभरपुल कि म्यान सिटी म्यान सिटी हार्डेस्ट प्लेयर टु फेस फुटसलमा हार्डेस्ट प्लेयर टु फेस एरू सिंह तपाईलाई एकदम ए डिभिजनमा खेल्न मन लागेको एकजना सँगै खेल्न मन लागेको एकजना प्लेयर अञ्जन मिस्टर अनि ए डिभिजनमा सबभन्दा हार्डेस्ट गेम चाहिँ कुन थियो यो सिजन तपाईको लागि टीटी अर फुटबल फुटबल तपाईको एपीएफ को फेभरेट टीममेट रवि सिंह अनि तपाई एक दिनको लागि एकजना इन्टरनेशनल प्लेयर बन्न पाउनु भने को भन्नुहुन्छ क्रिस्टियानो रोनाल्डो एकदम तपाईले सटिक आन्सर दिनुभयो हैन बोथ भनेर हाम्रो फ्यानहरुले बोथ भन्न पाइदैन भनेर भन्नु भएको थियो के तपाईले चाहिँ एउटा पनि बोथ भन्नु भएन हैन अनि त्यही अब हामीले एनएसएल कुरा गर्यौ ए डिभिजन कुरा गर्यौ फुटसलको कुरा गर्यौ तपाईको अबको प्लान चाहिँ के छ त यो जुन यो ट्रेनिङ टाइम भयो ग्याप टाइम भयो त्यसपछि एनएसएल लाई कसरी प्रिपेयर गर्नु भएको छ आफुलाई चाहिँ अब अहिले चाहिँ तपाईको चुनावहरुले गर्दा सबै चीजहरु ब्रेक भयो छ अनि अब हामी चाहिँ एपीएफ मै आबद्ध भएर चाहिँ अब हाम्रो चाहिँ ट्रेनिङ पिरियडहरु चाहिँ रेगुलर नै चलिराछ सो अहिले चाहिँ हामी चाहिँ प्रिसिजन जस्तै तरिकाले अब कन्डिसनिङ ट्रेनिङहरु गरेर सबै जना कसरी फिटमा बस्ने भनेर हामी त्यही फोकसले मात्र अब हाम्रो अहिले डेली डेजहरु त्यसै नै कटाइराछौं हामीले सो अब आउन लागेको यो 2-3 वीक्स पछि गोल्ड कपहरु छ अब बिस्तारै त्यसमा पार्टिसिपेट गर्दै अब एनएसएल लाई चाहिँ अब मेन प्रायोरिटी गरेर टार्गेट गरेर राखिराछौं प्लेयरहरु सबैले त्यो अब तपाईको जुन आफ्नो पर्सनल प्रिपेयर छ हैन त्यसले गरेर अब आउने दिनहरुमा सक्सेस पाउँदै जानु होला हामी entire the VR so family chai tapailai all the best bhanna chahanchu haina ani hamile game herda pani tapaiko tyo long range herna paiyos tei asa ma huncha ami futsal ma jastai futsal ma pani dekhna paincha bhanera haina aba aune din ma tyo pani dekhna pau ami sabai jana yaha lai all the best bhanna chahanchu thank you so much hamro invitation accept garera aidi dinu bhayo tesko lagi ekdam thank you bhanna chahanchu ami thank you so much malai hajura le yesto samjhera bolai dinu bhayo like maile afno kei words haru rakhna pae like afno bare kei bhanna pae so hajura lai chai dherai dherai man bata dherai dherai dhanyabad cha let's talk football ko aaja ko episode ma hamile kura garyau multi talented footballer table tennis player futsal player mani lama sanga ani waha le chai afno table tennis dekhi lera aile samma a division ko yatra ma ke bhayo kasto bhayo waha yaha samma kasari aipugnu bhayo bhanera hamile sunaunu bhayo ra aagami din ma nsl prati waha ko excitement pani sunaunu bhayo ani hamile aba arko week pani estai arko ek jana footballer lai lera आउनेछौ त्यति दिन सम्मको लागि हाम्रो भिडियोहरु शेयर गर्दिनु होला हाम्रो च्यानल सब्स्क्राइब गर्दिनु होला अनि यस्तै यस्तै हाम्रो डेली अपडेट पनि 90 सेकेन्ड फुटबलमा आइरहेको छ त्यो बाहेक हामीले लेट्स टक फुटबलमा प्लेयरहरुलाई लिएर आइरहेका छौँ त्यस्तै हाम्रो द भिआर सो अवार्ड्स पनि छिटै नै हुनेवाला छ त्यति दिनसम्मको लागि हामीलाई माया गरिदिनु होला अनि जुन मैले लगाइरहेको छु ब्लेजर त्यसको लागि द अनुपम टेलरिङ हाम्रो वार्डरोब पार्टनर हुनुहुन्छ तपाईँलाई सुट चाहिन्छ भने यस्तै ब्लेजरहरू चाहिन्छ भने चाहिँ बागबजार भिजिट गरेर उहाँहरूलाई भेट्न सक्नुहुनेछ त्यति दिनसम्मको लागि प्रतीक्षा गर्नुहोला धन्यवाद द भिएआर सो चर्चा नेपाली खेलकुदको